नेकपा एमालेका सचिव तथा सांसद गोकर्ण विष्टले सरकारको नीति तथा कार्यक्रमले समृद्ध नेपाल निर्माण गर्ने दिशाबोध नगर्ने दावी गरेका छन् उनले सरकारको नीति तथा कार्यक्रमलाई चौबाटोमा बसेको बटुवा र कुहिरोको कागको संज्ञा दिए नीति तथा कार्यक्रम विद्यमान गम्भीर समस्या र चुनौतीहरूलाई सामना गर्ने सन्दर्भमा फितलो भएको उनको टिप्पणी छ कार्यक्रमले अर्थतन्त्रमा देखिएको सङ्कटलाई समाधान गर्न नसक्ने उनको भनाइ छ स्थानीय तह निर्वाचनमा सत्ता पक्षबाट शक्तिको दुरुपयोग गर्दै मतदाता प्रभावित पार्ने काम भएको उनको आरोप छ हरेक वर्ष बजेट आउनु अगाडि सरकारले नीति कार्यक्रम प्रस्तुत गर्ने गर्दछ यही परम्परालाई ध्यान दिँदै सरकारको नीति कार्यक्रम आएको छ नीति कार्यक्रमले गरिबी अभाव बेरोजगारीमा बाँचिरहेका जनताहरूलाई आशा जगाउने अग्रगामी परिवर्तनलाई बाटो देखाउने समृद्ध नेपाल निर्माण गर्ने सन्दर्भमा दिशाबोध गर्नुपर्दथ्यो तर यो नीति कार्यक्रम चौबाटामा उभिएको दिसान बटुवा र काग जस्तो साबित भएको छ यसले जनतामा कुनै उत्साह र आत्मविश्वास पैदा गर्न सकिरहेको छैन उनले निर्वाचनमा खर्च अधिक हुने गरेको भन्दै अब क्रमशः प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा उभिने बेला आएको पनि बताए